बोलाइरहेको छौँ र यसको मतलब यसमा हामीलाई जुन चाहिँ बङ्गालमा हाम्रो बङ्गालमाथि नीति अप्नाइरहेको छ र यसको चाहिँ हामी र हाम्रै जनप्रतिनिधि भनौँ यहाँको एमपीले जुन किसिमले आज उनीहरूले ठोक्का गरेर भन्दैछ कि यहाँको 100 दिन रोजगारको योजनाहरू मैले रोकेको र मैले गरेको भन्ने कुरा गर्दैछ र यो गर्दाखेरि हाम्रो कतिजना मतलब 100% बेनिफिसियरहरू कुन जुन किसिमले वञ्चित भएको छ के रोक्ने अधिकार उहाँहरूको छ यो त नहुनुपर्ने र यस्तो किसिमको यो चाहिँ हामीहरू घोर विरोध गर्छौँ र हाम्रो तर्फबाट चाहिँ यसको लागि पुरा प्रतिवाद गर्छौँ जुन किसिमले आज हाम्रो बेनिफिसियरहरू दुःखी गरिबले काम कुरोहरू गरेको छ 2 सालदेखि यहाँनिर मनरेगाको पैसाहरू पाउन सकेको छैन अन्य देशको पैसाहरू पाउन सकेको छैन र आज हाम्रै आँगनमा आएर राजु विष्टले यस्तै किसिमको च्यालेन्ज गर्दैछ कि यो पैसा मैले रोकेको भनेर र उहाँहरू चाहिँ के जनप्रतिनिधि भएर यहाँ कामहरूको कुनै पनि पैसाहरू दिएको छैन हामीलाई र यसको चाहिँ हामीहरू घोर विरोध हामीहरू मतलब यो किसिमको मतलब हाम्रोमाथि नीति अप्नाएर उयस गर्दैछ मतलब हामीलाई यहाँनिर डोमिनेट गर्ने र हाम्रो यहाँनिर जति योजनाहरू छ र जुन चाहिँ यो स्कुलको नानीहरूको जुन चाहिँ खानापिनाको उयसहरू छ त्यो सबै हामीले यहाँनिर बन्द गर्ने कोसिस गरेको छ र यसको चाहिँ हामीहरू उयस गरेर घोर विरोध हामीहरू गरेको हुन्छौँ र हाम्रो तर्फबाट यसको लागि हाम्रो टोटल बङ्गालमा यसको प्रतिवाद हामीहरू गर्दैछौँ र यहाँनिर जति पनि आएर बङ्गाल बिजेपीको नेताहरूले बङ्गालमा खालि झुटो आश्वासन र झुटो उयस मात्रै गर्छ उहाँहरूले अहिलेसम्म हामीहरू देख्दाखेरि केही काम कुरो गर्दैन जति पनि हामीले काम कुरो गरेको बङ्गाल सरकारलाई टिएमसी सरकारलाई एलिगेसन लगाउने कामहरू मात्र गरिरहेको छ र जुन किसिमले उहाँहरूको नेताहरू आएर उहाँको सांसदहरू आएर उहाँको मिनिस्टरहरू आएर जुन किसिमको निन्दाहरू हामीले गरेको कामको रूपमा निन्दाहरू गर्छ यसको चाहिँ हामीहरू घोर प्रतिवाद गर्छौँ र यसैको सिलसिलामा समस्त जति पनि काम कुरोको रिपोर्टहरू र हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीले गत सालमा सम्पूर्ण रिपोर्टहरू हाम्रो जति रिपोर्टहरू थियो त्यो हाम्रो नरेन्द्र मोदी प्रधानमन्त्रीलाई बुझाइसकेको छ र बुझाइसकेको रिपोर्टको आधारमा र जुन किसिमको पञ्चायती व्यवस्थामा जुन किसिमको कामहरू भइरहेको छ र जुन किसिमको पञ्चायतमा कामहरू रिपोर्ट गर्दाखेरि पञ्चायती डिपार्टमेन्ट जुन चाहिँ बङ्गालको जुन चाहिँ जुन किसिमले केन्द्र सरकारबाट भिजिलेन्स आएर रिपोर्ट गर्दाखेरि उनीहरूले अहिलेसम्म कुनै किसिमको रिपोर्टहरू पाएन र यहाँ चाहिँ हामीले एलिगेसन लगाउने कोसिस गर्दैछ कि पञ्चायतमा पनि राम्रो किसिम काम कुरोहरू भएको छैन भनेर केही कुरो भनेर यहाँनिर हामीलाई एलिगेसन लगाउँछ तरै पनि 2023-24 मनरेगाको जुन चाहिँ परियोजनाको राशि छ केन्द्रले अहिलेसम्म हामीलाई दिएको छैन किन दिएको छैन जुन चाहिँ किसिम मनरेगाको कामहरू भयो र 2023-24 हामीलाई कुनै किसिमको राशिहरू अहिलेसम्म हामीलाई यहाँनिर दिनु सकेको छैन र दिएको छैन र यो किसिमले बङ्गाललाई मतलब उनीहरूले एउटा पोलिटिकली एउटा भिक्टिमाइज गर्ने कोसिस गरिरहेको छ र जुन किसिमले यहाँनिर हामीलाई सांसद राजु विष्टले जुन किसिमको हामीलाई एलिगेसन लगाउने कामहरू गरिरहेको छ उहाँहरूले जति पनि परियोजनाहरू केन्द्रको जति पनि परियोजनाहरू जम्मै रोक्छु र जम्मै हामीले रोकेको हुन्छौँ र रोक्दैछौँ र यो रिपोर्टहरू हामीले केन्द्र सरकारसँग दिएको छौँ भन्ने किसिमको काम कुरोहरू उहाँहरूले जुन किसिमले गरिरहेको छ र उहाँहरूलाई मतलब लाग्दैछ कि आगामी आउने इलेक्सनमा हामीहरू हार्छौँ भन्ने डरले नै यो किसिमको अफवाहहरू उहाँहरूले अहिलेसम्म हामीसँग फैलाइरहेको छ र जुन किसिमले यहाँनिर आज जमिनको पर्जा पट्टाहरू दिँदैछ यसमा केन्द्र सरकार नभएर बङ्गाल सरकारले पर्जा पट्टा यसको पनि निन्दाहरू गरिरहेको छ र यसको चाहिँ हामीहरू हाम्रो तर्फबाट यसको घोर विरोध गर्छौँ र हाम्रो मान्छेले जति पनि सहुलियतहरू पाउँदैछ उनीहरूले उल्टा पुल्टा यहाँनिर राजनीतिक गरेर राजनीतिक उयस गर्ने कुराहरू गरिरहेको छ खालि यसको लागि चाहिँ हामीहरू हाम्रो तर्फबाट हामी घोर विरोध गरेको हुन्छौँ र जुन किसिमले यो घरको पैसाहरू पाउनुपर्ने थियो र आजसम्म देख्दाखेरि हामीलाई जुन किसिमको
यो आवास योजनाको घरहरू छ र यसमा हामीलाई अझैसम्म 100 करोड पैसा दिनुपर्ने छ र 100 करोड पैसा अहिलेसम्म 1000 करोड पैसा दिनुपर्ने छ 1000 करोड पैसा अहिलेसम्म हामीलाई दिएको छैन र यसमा आउने 29 र 30 को दिन हाम्रो सुश्री ममता बेनर्जीले बंगालमा दिल्लीमा गएर धरना दिने छ र यसको निम्ति हामीहरु सबै तर्फबाट हामीहरु यसको जुन जुन किसिमले हामीलाई बंगाल दिल्लीले र बीजेपी गभर्नमेन्टले र जुन किसिमले हामीलाई प्रति जुन किसिमले हामीलाई डोमिनेट गर्ने यानि राजनीतिक षड्यन्त्र गरेर हाम्रो पैसाहरु रोक्ने हाम्रो गरिब दुखीको जुन किसिमको यहाँ हाम्रो डेभलपमेन्टहरू मरेङ्गाको डेभलपमेन्ट भयो सय दिनको रोजगारको डेभलपमेन्ट भयो आरएडिएफको पैसाहरू भयो यो आवासको पैसाहरू जुन चाहिँ गरिब दुःखीले पाउनुपर्ने आवासको पैसाहरू छ यो किसिमले अहिलेसम्म हामीलाई कुनै किसिमको उसहरू दिएको छैन र हामीले बङ्गाल गभर्मेन्टले पाउनुपर्ने पैसाहरू पनि दिएको छैन र अहिलेसम्म केन नदिएको यसको हामी जवाबको लागि आगामी आउने 29-30 दिन चाहिँ हाम्रो सुश्री ममता बेनर्जी हाम्रो माननीय मुख्यमन्त्री ममता बेनर्जी दिल्लीमा धरना दिनुहुन्छ यसको पनि हामीले यहाँबाट घोर विरोध गरेको हुन्छौँ र जुन चाहिँ दिल्लीको नीति छ जुन चाहिँ केन्द्र सरकारको नीति छ हामीले प्रत्येक जग्गाबाट यसको चाहिँ विरोध गरेको हुनुपर्छ र जुन चाहिँ जति पनि हाम्रो फन्डल अर्गनाइजेसन छ नारी एकाइ छ स्टुडेन्ट फन्ड छ युथ छ र जति पनि उसले यसको चाहिँ आगामी आउने दिनमा हामीले यसको घोर विरोध गरेको हुन्छौँ र जति जति चुज छ हाम्रो खबर सबै यसमा अलिकति जानकारी गरेको र जे जति छ यसको लागि चाहिँ हामीहरू जति पनि हिलमा जति पनि हामीहरू उस छौँ टिएमसीकोहरू छौँ कार्यकर्ताहरू छौँ र यसको चाहिँ हामीहरू आगामी दिनमा यो उसहरू जनाउनुपर्छ र जनता समक्ष यो र मिड डे मिलको पनि हटाउनुपर्छ भन्ने प्रस्ताव सम्पूर्ण हामी टिएमसी पार्टीले यसको घोर विरोध गर्छौँ र यसै सिलसिलामा आगामी आउने 29 र 30 दिन हाम्रो ममता बेनर्जी हाम्रो नेतृत्वले हाम्रो नेत्री हुनुहुन्छ उहाँले आगामी आउने दिन यसको मतलब दिल्लीमा धरना दिनुहुन्छ र यसको निम्ति सबैले हामीले पनि सुश्री ममता बेनर्जीको हात धरेर पढ्नको लागि गाउँघरमा यसको पोस्टर टाढेर हुन्छ कि मिटिङ गरेर हुन्छ यसको घोर विरोध गर्छौँ र सबैलाई हाम्रो जति पनि सङ्गठन छ जति पनि संस्था संस्थाहरू छ उहाँहरूले मतलब गाउँघरमा गएर यो सबै कुरो जनाइदिने अनुरोध गर्छौँ धन्यवाद यति हो।